नमस्कार साथीहरू, स्वागत छ लोकसेवाको पाठ्यक्रममा आधारित भई भिडियो बनाउने क्रममा। आज हामी टिप्पणी लेखन सम्बन्धी भिडियो बनाएका छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला ताकि भिडियो हेरेर केही ज्ञान हासिल गर्न सक्नुहोस् र तपाईको तयारीलाई केही हदसम्म माथि पुग्न सकोस् भन्ने मनसायका साथ भिडियो निर्माण गरेका छौँ। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि हामीले प्रस्तुत गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। लागौँ ढिला नगरी भिडियोतर्फ। टिप्पणी लेखन। टिप्पणी निर्णय निर्माण गर्ने एक महत्त्वपूर्ण र प्रचलित विधि एवं प्रक्रिया हो। तल्लो तहका कर्मचारीको राय, धारणा, सुझाव र प्रचलित कानुनलाई ध्यानमा राखी माथिल्लो अधिकारीबाट निर्णय सदर गरी निर्णय निर्माण गर्ने विधि नै टिप्पणी लेखन हो। कार्यालयमा कार्य सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो राय सहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिने दस्तावेज नै टिप्पणी हो। त्यसैगरी लागौ असल टिप्पणीमा हुनुपर्ने गुणहरू। के हुनुपर्दछ असल टिप्पणीमा हुनुपर्ने गुणहरू? सरलता हुनु पर्यो, आकर्षण हुनु पर्यो, शुद्धता हुनु पर्यो, शिस्तता हुनु पर्यो, प्रभावकारिता हुनु पर्यो, स्पष्टता हुनु पर्यो, वैधता हुनु पर्यो, सान्दर्भिकता हुनु पर्यो र मौलिकता हुनु पर्यो। त्यसैगरी टिप्पणीको महत्त्व, फाइदा र आवश्यकता। टिप्पणी लेखनमा लेखिसकेपछि के फाइदा महत्त्व हुने गर्दछ भन्ने विषयमा सरसर्ती हेरौँ। सहभागितामूलक निर्णय हुने, साङ्गठनिक लक्ष्य अनुसार कारबाही गर्न सहज हुने, विभिन्न विकल्पहरूको खोजी गर्न सकिने, कानुनी व्यवस्थाको पालना हुने, भावी निर्णयकर्ताका लागि मार्गदर्शनका रूपमा काम गर्न सकिने, कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुने, कार्य सम्पादनको क्रममा आइपर्ने जटिलता र समस्याको समाधान गर्न सकिने, त्यसैगरी कार्य सम्पादनका लागि आधार प्रदान गर्ने, कागजातको संरक्षणमा सहयोग पुर्याउने। यी त रहे टिप्पणीका महत्त्व र फाइदाहरू। त्यसैगरी लागौ टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। टिप्पणी लेख्दा के कुरामा ध्यान दिने त है? अब हरेक कुराहरू गर्दाखेरि हामीले हरेक क्षेत्रमा ध्यान दिनुपर्ने हुन्छ र तीमध्ये टिप्पणी लेख्दा पनि केही ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। के कस्ता छन् सरसर्ती हेरौँ न त है। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा कार्यालय प्रमुख मार्फत नै राय माग गर्नुपर्ने। कुनै एउटा शाखाबाट अर्को शाखाको राय सुझावहरू माग गर्नुपर्ने अवस्था आएको खण्डमा चाहिँ अन्य कर्मचारीको नभई कार्यालय प्रमुखद्वारा नै माग गर्नुपर्ने र कुनै कारणवश अब कार्यालय प्रमुखको अव्यस्तताको कारण भयो, अब त्यो उक्त कार्यालय प्रमुखद्वारा अधिकार प्रत्यायोजन भएको खण्डमा उक्त प्रत्यायोजित अधिकार प्राप्त व्यक्तिको द्वारा पनि गर्न सकिने भइहाल्यो। टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकामा अथवा घोषणामा मैले राख्दैछु, पञ्जिका भन्नाले विषय सूची सो समेत उल्लेख गर्नु पर्ने। टिप्पणीमा केरमेत भए अनिवार्य रूपमा साइन गर्नुपर्ने। यो बुझिहाल्नुहुन्छ। टिप्पणी लेखनमा कालो मसीको प्रयोग गर्नुपर्ने, अन्य मसी नपाइने। टिप्पणी सरल भाषामा लेखिएको हुनुपर्ने। टिप्पणी प्रस्तुतिकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्ताखत, मिति, शाखा आदि उल्लेख गर्नुपर्ने। यो पनि बुझिहाल्नुहुन्छ तपाईहरूले। त्यसैगरी टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनु पर्ने। यो पञ्जिका खुलाउनु पर्ने, यो उस्ता पनि अब भइहाल्यो, पाना नम्बर खुलाउनु पर्ने होइन। यो विषय सूची अगाडिको भइहाल्यो, यो पछाडिको पाना नम्बर सरसर्ती अब बुझिहाल्नुहुन्छ। सुरु टिप्पणीकर्ताले अन्त गरेको पानाबाटै अर्को टिप्पणी उठाउने। टिप्पणी लेखनको सुरुवात गर्नुपर्ने, अर्को टिप्पणी उठाउने व्यक्तिले सो टिप्पणी लेखनको सुरुवात गर्नुपर्ने भन्नाले अन्त गरेको पानाबाटै जहाँनिर अन्त गएको छ त्यहीँदेखि नै सुरुवात गर्नुपर्ने। यो त रह्यो टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू।
अब हेरौँ त टिप्पणीका अङ्गहरू के हुन्छन् त टिप्पणीका अङ्गहरूमा। यो सरस्वती अब हेर्नु होला, त्यति धेरै आवश्यकता त नहोला किनकि योभन्दा धेरै इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण टपिकहरू धेरै छन् र त्यो मध्येबाट पनि आउला। तर यदि टिप्पणी लेखनबाटै आएछ भने पनि नत्र यसको टिप्पणीका अब आउन पनि सक्छ। त्यही पनि हेरौँ है सरस्वती। प्रारम्भिक विस्तृत विवरण, राय सुझाव र त्यसै गरी अन्त वा सदर भनिएको छ। यसमा 4 भागमा विभाजन गरिएको छ। प्रारम्भिक यो टिप्पणी आरम्भको खण्ड, यो सुरुवात खण्ड हो। यस खण्डमा माथिल्लो अधिकारीलाई आदरार्थी सम्बोधन गर्दै, अब कुन किसिमको आदर छ सो सम्बन्धमा सम्बोधन गर्दै टिप्पणीको प्रसङ्गको विषय प्रारम्भ गरिन्छ। त्यसै गरी विस्तृत खण्ड, विस्तृत विवरण भनेपछि अब नामै काफी छ है प्रसङ्गको अगाडि। यो त्यसमा त पक्कै पनि विस्तृत किसिमले खण्डन गरिएको हुनुपर्छ होला है। अब यसलाई हेरौँ त सरस्वती त्यही पनि। यो टिप्पणीको विषयवस्तुको विस्तृतीकरण खण्ड हो। यस खण्डमा विषयवस्तुको विस्तृत विवरण चित्रण गरिन्छ, साथै सम्बद्ध मौजुदा नीति कानुन व्यवस्थाको समेत यस खण्डमा उल्लेख गरिन्छ। अब राय सुझाव, यस खण्डमा मौजुदा नीति कानुन र प्रचलित अभ्यासको आधारमा प्रस्तुत विषय वा समस्याको सम्बन्धमा के गर्ने उपयुक्त हुन्छ भनी राय सुझाव प्रस्तुत गरिन्छ। त्यसै गरी अन्त्य वा सदर, विभिन्न तहबाट प्राप्त भएको राय र पेश भएको सुझावको आधारमा तथा आफ्नो स्वविवेकले समेत हेरी कार्यालय प्रमुख वा अधिकार प्राप्त अधिकारीबाट टिप्पणी सदर वा यस तहमा गरिन्छ। भन्नाले अब तल्लो तहका जस्तै आफूभन्दा तल्लो तहका कर्मचारीको सुझाव पनि लिने र आफ्नो स्वविवेकले अब दुईटैको सम्मिश्रणबाट के उपयुक्त हुन्छ निष्कर्षमा पुग्ने कुरा अब यसमा देखिन्छ। त्यसै गरी अब यो त भयो सरस्वती, अब हेरिहाल्नु होला। यसको फर्मेट हेरौँ है त। टिप्पणीको ढाँचा नमुना, नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय प्युठान। अब यसमा चाहिँ अरू पनि राख्न सक्नुहुन्छ, तपाईँको जिल्ला कुन हो त्यो राख्न सक्नुहुन्छ है। अब नेपाल सरकार भइहाल्यो, गृह मन्त्रालय, अब यो मन्त्रालय र कार्यालय चाहिँ मिल्नुपर्छ। गृह मन्त्रालय यहाँ फेरि अनि अर्को कुनै मन्त्रालय अनि राखिदिनु भयो भने फेरि बर्बाद पर्ला है। यसमा प्रश्नले पनि भन्छ पक्कै पनि। टिप्पणीको पाना नम्बर यता भयो है। अनि त्यसपछि विषय के हो, अनि जिल्ला प्रमुख जिल्ला अधिकारी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू। अब यो अब प्रशासन भएर जिल्ला प्रमुख अधिकारीज्यू भयो। फेरि अरू यता मन्त्रालय यता राखिदिने, अनि त्यसपछि कार्यालय अर्को राखिदिने, त फेरि जिल्ला प्रमुख राखिदिनु भयो भने बर्बाद होला। फेरि यो कुन मन्त्रालय छ सो सम्बन्धमा प्युठान। अब यस सम्बन्धीमा अब के हो यो सरस्वती अब अलिक खुलाउनु पर्ने कुराहरू खुलाइहाल्नुहुन्छ। त्यसै गरी हस्ताक्षर, मिति, पद, नामपद, श्रीमान, माथि पेश भएको बेहोरा बमोजिम निर्णय हुन मनासिब देखे राय साथ पेश गर्दछु। यो चाहिँ अब भनेको थियो नि माथि तल्लो त्यो सोही पान्नाबाट सुरुवात गर्ने, त्यसरी नै अब तलतिर हस्ताक्षर हुन्छन्। अनि हस्ताक्षर यता भयो, त्यसपछि दाहिने साइडतिर, त्यसपछि देब्रे साइडतिर। यो भयो, यति नै छ साथीहरू। अब आजको भिडियो यति नै। के कस्ता प्रसङ्गमा भिडियो आवश्यक पर्दछ र यस टपिकमा पनि केही छुटेको जस्तो तपाईँलाई महसुस भएको छ भने कमेन्टमा लेखिदिनु होला, ताकि अर्को भिडियोमा त्यसलाई समेटेर ल्याउन सकूँ यस प्रसङ्गमा। आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र केही कुराहरू पक्कै सिक्नुभयो होला भन्ने पूर्ण अपेक्षा छ। र भोलिका दिनहरूमा भेटौँला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँ कहाँ पुग्न सकोस्। फेरि पनि भने है आजको लागि छुट्यो होला। हस्, धन्यवाद, नमस्कार।